चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई बर्खास्त गर्न माग गरेका छन् बस्नेतले स्वास्थ्य मन्त्रीका रूपमा जिम्मेवारी सम्हालेदेखि नै मेडिकल माफियाका पक्षमा लबिङ गरिरहेको भन्दै डाक्टर केसीले उनलाई बर्खास्त गर्न माग गरेका हुन् मन्त्री बस्नेतले आफूमाथि लालचना लगाएको विषयमा ध्यान आकर्षण भएको भन्दै डाक्टर केसीले विज्ञप्ति जारी गर्ने क्रममा मन्त्री बस्नेतलाई बर्खास्त गर्न माग गरेका हुन् उनले भनेका छन् हालै प्रचण्ड सरकारका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले ममाथि लगाएको घोर आपत्तिजनक अभिव्यक्ति प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ म माथि लगाएको आरोप कपोकल्पित र सम्पूर्ण झुटा भन्न चाहन्छु स्वास्थ्य मन्त्री हुन्थ्यो स्वास्थ्यसँग सम्बन्धित ज्ञान र अनुभव नै नभएको बताउँदै डाक्टर केसीले जान्ने प्रयास समेत नगरेको बताएका छन् ठुला मुख्य गैर जिम्मेवार भ्रष्ट र गवार व्यक्तिलाई स्वास्थ्य मन्त्री बनाएर प्रचण्ड र देउवाले स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील संस्थाको थप भ्रष्टीकरण गरी जनताको स्वास्थ्यमा खेलवाड गर्दैछन् यो राजनीतिक तथा सामाजिक अपराध हो उनको आरोप छ केसीले सरकारलाई लालछना लगाउनुभन्दा छानबिन आयोग गठन गर्न चुनौती दिँदै आफू जुनसुकै सजाय भोग्न तयार रहेको बताएका छन्